हस् यहाँहरु सबैलाई पुनः स्वागत गर्दै आज हामी ट्रान्जिसन भन्ने ट्याबबाट त्यो ट्रान्जिसन ट्याब भित्र बसेर हामीले गर्न सक्ने कुराहरू के हुन् भन्ने बारेमा आजको कक्षाको पहिलो सेसन चाहिँ हामी त्यसरी सुरुवात गर्न गइरहेका छौं। र अब ट्रान्जिसन भनेको के हो भन्दा एउटा स्लाइड र अर्को स्लाइड बीचको त्यसको प्रेजेन्टेसन कस्तो रहने भन्ने कुरालाई चाहिँ ट्रान्जिसनले बुझाउँछ। भनेको पहिला देखिएको स्लाइड पछाडि अर्को स्लाइड आउँदै गर्दा कुन डिजाइनबाट त्यो देखियोस् अथवा त्यो कुन मोडलमा देखियोस् अथवा त्यो आउँदा कसरी आउने हो भन्नका लागि त्यसलाई डिजाइन दिने, त्यसलाई पनि हामी इफेक्टै भन्छौँ, ट्रान्जिसन इफेक्ट भन्छौँ। हो त्यो दिने काम चाहिँ यो ट्रान्जिसन भन्ने ट्याबबाट हामी काम गर्छौँ। र यसमा ट्रान्जिसनमा यहाँहरूले क्लिक गर्ने बित्तिकै हो यसरी खुल्छ। यहाँहरूले देख्नुहुन्छ यहाँ ननबाट सुरु हुँदै ट्रान्जिसनका विभिन्न इफेक्टहरू यहाँ देखाइएको छ। र यसको मोर अप्सन चाहिँ यहाँनिर गएर यो ड्रप डाउन एरोमा यहाँहरूले क्लिक गर्नुभयो भने यहाँबाट यो धेरै अप्सनहरू देख्नुहुन्छ। यो मध्येबाटै हामीले आफूलाई चाहेको मेरो सामग्रीका लागि सुट हुने खालको कुनै एउटा ट्रान्जिसन म लाउँदै जाने हो। अब यसको बारेमा म यहाँहरूलाई के जोड्छु भने हामी ट्रान्जिसन लगाउँदै गर्दा फर्स्ट स्लाइडमा हामी बस्दैनौँ। त्यसले गर्दा जहिलेसुकै हामी सेकेन्ड स्लाइडमा बस्ने, पहिलो स्लाइड त हाम्रो जस्तो छ त्यस्तै देखाउने हो। त्यसले गर्दा पहिलो स्लाइड हामी पर्दा राखेर बसेका छौँ या अर्थकै केही कभर राखेर बसेका छौँ या त्यसको ब्यानर राखेर बसेका छौँ भनेदेखि त्यो फर्स्ट स्लाइडलाई हामी ट्रान्जिसन गर्दैनौँ। किनभने त्यो फर्स्ट स्लाइडलाई ट्रान्जिसन गऱ्यौँ भने ट्रान्जिसन गर्नको लागि त्योभन्दा माथिल्लो स्लाइड अर्को स्लाइड हुनैपर्छ। अब अर्को स्लाइड छैन भने के आउँछ त भन्दा त्यहाँ सुरुमै त्यो ब्ल्याकबाट सुरु हुन्छ, कालो आएर अनि त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दा हामी फर्स्ट स्लाइडमा बस्दैनौँ, सधैँभरि सेकेन्ड स्लाइडबाट ट्रान्जिसन सुरु गर्छौँ। अब सेकेन्ड स्लाइडबाट ट्रान्जिसन सुरु गर्दै गर्दा अब जेनरली अहिले हामी सबैले बुझ्ने गरेको गर्ने गरेको के त भन्दा प्रेजेन्टेसन गर्दै गर्दा पहिले पर्दा नै खोल्ने कुरा चाहिँ हामी सबैको लागि त्यो लोकप्रिय भएको छ अहिले। त्यसले गर्दा पर्दा खोल्ने कुरा नै पहिलो लगाउँछौँ हामी। त्यसले गर्दा म यहाँहरूलाई त्यही पर्दा खोल्नका लागि नै अहिले लिएर जाँदैछु। त्यसले गर्दा यहाँ देखाइएका इफेक्ट्सहरू चाहिँ त्यो पर्दाका लागि छैन। त्यसले गर्दा हामी यो ड्रप डाउन बटनमा जाने, म यहाँ सेकेन्ड स्लाइडमा बसेको छु, यहाँहरूलाई अघि मैले दोहोऱ्याइसकेको छु। र ड्रप डाउन एरोमा गइसकेपछि यो कर्टेन भन्ने अप्सन छ यहाँ, यहाँहरूले देख्नुहुन्छ CURTAINS कर्टेन्स हो। त्यहाँ क्लिक गरिदिनु भयो भने यहाँ पर्दा आउँछ। हेर्नुहोस् है, अब मैले क्लिक गरेँ, यहाँहरूलाई मैले भनिसकेर यहाँ क्लिक गर्दा यसरी पर्दा खुल्यो, आयो पर्दा। भनेको मैले सेकेन्ड स्लाइडमा राखेँ। सेकेन्ड स्लाइड चाहिँ कसरी देखिने त भन्दा त्योभन्दा अघिल्लो स्लाइड चाहिँ पर्दाको रूपमा खोलिएर सेकेन्ड स्लाइड आउने हो, यसका लागि यहाँ लगाइएको। अब यहाँ बसेपछि जुन कर्टेन हामीले ट्रान्जिसन लगाइसक्यौँ, अब यो पछाडि यहाँ गर्नुपर्ने कामहरू छ एक दुईवटा। जस्तो के काम छ भन्दा यो स्लाइडमा आइसकेपछि यो पर्दा खोल्दै गर्दा हामीले त्यसलाई साउन्ड पनि दिने हो भने अब यस पछाडिको अप्सन यहाँ हेर्नुपर्छ। यहाँहरूले यहाँ माथि हेर्नु होला, मेरो यो माउसलाई यहाँहरूले देखिरहनु भएको छ कि छैन। यो ट्रान्जिसनको अघि मोरमा जहाँ मैले क्लिक गरेर त्यो लगाएँ त्यसैको उतापट्टि दाहिनेपट्टि यहाँहरू जानुभयो भने यहाँनिर साउन्ड छ, ड्युरेसन छ, एप्लाई टु अल भन्ने छ। अनि उतापट्टि एडभान्स स्लाइडमा यहाँ तलतिर हेर्नुभयो भने अन माउस क्लिक छ, आफ्टर लेखेको छ होइन। अब के गर्ने त भन्दा यो पर्दा खोलिँदै गर्दा ल ताली पनि बजोस् भन्ने यहाँहरूलाई लागेको हो भनेदेखि चाहिँ यो अप्लाउज भन्ने साउन्ड दिएको छ, त्यहाँ क्लिक गर्नु भने यो ताली पनि बजाउँछ यसले। यहाँ क्लिक गरेर हेरौँ है त, यो अप्लाउजमा मैले क्लिक गरेँ। अब यहाँहरूले अहिले सुन्नु भएको छैन त्यो साउन्ड, मैले प्ले गरेको छुइनँ। प्ले नगरेपछि त्यो साउन्ड पक्कै नआउला अहिले। अब यसको ड्युरेसनको कुरा छ यहाँनिर। साउन्ड यहाँ यो खुल्दा ताली बज्छ, एकचोटि हेरिहालौँ है, खुलै खुलेन, यहाँ यसो ट्राई चाहिँ गरौँ न। सेकेन्डमै बसेर गरेँ, हो त्यही हो, सेकेन्डमै बसेर गरेँ भने हो त्यसरी कालो देखिन्छ भन्ने कुरा चाहिँ हो त्यो। जस्तो फर्स्टमा गरेर मैले यहाँबाट सुरु गरेँ, यहाँ बसेर मैले यसलाई स्लाइड सो गरेँ। यसमा त लगाएको छैन, हामीले ट्रान्जिसन नलाएकोले गर्दा पहिला देखिने त यही हो। अब यसलाई मैले माउस क्लिक गरेँ भने
यहाँहरूले साउन्ड सुन्नुभयो कि भएन क्ल्यापिङको? सुन्यो सर। क्ल्यापिङको साउन्ड आयो होइन? ल ठिक छ। अब त्यस पछाडि म यहाँ साउन्डको कुरा त्यो पछाडि लाँदैछु है। यो ड्युरेसन 6 सेकेन्डको दिएको छ। 06.00 भनेको त्यो 6 सेकेन्ड 6 सेकेन्डको ड्युरेसन छ अहिलेको चाहिँ। उसले दिएको डिफल्ट टाइम हो त्यो। अब यसलाई बढाउने अलिक बिस्तारै खोल्न मन लागेको छ भने यहीँबाट यो माथिल्लो ड्रपडाउनमा क्लिक गर्नु भने 6 लाई 7 हुँदै 8 हुँदै बढाउन सकियो। भएन एकैचोटि यहाँ क्लिक गरेर यहाँहरूले म 8 सेकेन्डको बनाउँछु भनेर एटा टाइप गरेर यहाँ क्लिक गरेर एट टाइप गरेर इन्टर थिचिदिनु भयो भने भयो। अब घटाउँछु भन्यो भने पनि घटाउन पाइयो। जस्तो बढाउँदै गर्दा 8 सेकेन्डको बनाउँदा हेर्नुहोस् त के हुँदो रहेछ, यसले टाइम कति लिँदो रहेछ। ढिलो छिटो त्यहीँबाट थाहा भइहाल्छ। हेर्नुहोस् है, अब अघिको भन्दा यो अहिले के हुन्छ भन्दा ढिलो खुल्नुपर्छ। मैले 8 सेकेन्ड बनाएको छु, यसले ठ्याक्कै त्यो 8 सेकेन्डमा मात्रै खुल्ने गरी बिस्तारै सरल। अब यसैलाई हामीले टाइम घटाएर हेरौँ त। यहाँ 3 सेकेन्ड बनाइदिउँ त कस्तो हुँदो रहेछ। ल मैले 3 सेकेन्ड बनाएँ। फेरि एकचोटि यसलाई डिस्प्ले गरेर हेरौँ त। अब मैले पर्दाको लागि क्लिक गर्दैछु है त। छिटो गयो पर्दा हो। त्यसले गर्दा मैले यहाँलाई देखाउन खोजेको यहाँ डिफल्टमा 6 सेकेन्ड राखिदियो उसले। यो डिफल्ट चाहिँ 6 सेकेन्ड हो। अब त्यसलाई घटाउने बढाउने यहाँहरूको आवश्यकता अनुसार कसरी देखाउनु पर्ने, त्यसलाई बिस्तारै खोल्दै देखाउनु पर्ने खालको नै हो हाम्रो भने त्यसलाई टाइम बढाउने हो होइन, छिटै खोल्ने हो भन्ने हो भने त्यसलाई टाइम घटाइदिने हो। यो दुईवटा काम यहाँनिर गर्नुहुन्छ। अब अर्को कुरा पनि म यहाँ जोडिहाल्छु। त्यसैको राइटपट्टि हेर्नु त, अन माउस क्लिक भन्ने छ। यो अन माउस क्लिक भनेको अहिले चेक लागिरहेको छ त्यहाँ हेर्नु हो भने। यो चाहिँ के हो त भन्दा मैले क्लिक गरेपछि मात्रै पर्दा खुलोस् त्यस्तो लाग्छ भने चाहिँ अन माउसमा चेक गर्नुपर्छ। तर मैले क्लिक नगरिकन मैले स्लाइड ल्याउने बित्तिकै आफै खुलोस् भन्ने लाग्छ भने यो आफ्टरमा क्लिक गरिदिनुहुन्छ र यो माउसको चेक चाहिँ हटाउनुहुन्छ। यहाँहरू क्लियर हुनुभयो हुनु भएन? आफैले मैले क्लिक गरेपछि मात्रै यो स्लाइड खुल्नुपर्छ पर्दा खुल्नुपर्छ भन्ने लाग्छ भने अन माउसमा क्लिक गर्नुहुन्छ र आफ्टर चाहिँ हटाउनुहुन्छ यहाँहरूले। होइन यो आफै खुलोस् भन्नुहुन्छ भने आफ्टरमा क्लिक गर्नुहुन्छ र अन माउसको चेक हटाइदिनुहुन्छ। कोही जोडिँदै हुनुहुन्छ, मैले जोइन गरिहालेँ। अब जस्तो अघिकोमा के थियो भन्दा अनक्लिक थियो, मैले क्लिक नगरिकन त खुलेकै थिएन। अहिले मैले आफ्टरमा लगाएँ। अब आफ्टरमा लगाउँदा टाइम त दिएको छैन। यो टाइम पनि यसले भरसक मिलाउन सकिन्छ। हामी त्यहाँनिर कति टाइमको राख्ने हो, कति टाइम पछाडि त्यो खुल्ने हो, त्यो टाइम अनुसार तपाईँहरूले आफ्नो आवश्यकता अनुसार टाइम बढाउनुहुन्छ। 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड 5 सेकेन्ड पछाडि त्यो आफै खुलोस्। कहिलेकाहीँ के हुन्छ भने हाम्रो डकुमेन्टलाई हामीले प्रेजेन्ट गर्न छोडिदिएर आफू पछाडि बसेर हेर्न पनि सकिने हो। त्यसका लागि त्यहाँ गएर माउस चलाइराख्नु पर्ने, क्लिक गर्नु पर्ने। जस्तो हामीले फोटो ग्यालेरीहरू कहिलेकाहीँ प्रेजेन्ट गर्नु पऱ्यो भने आफै पालो आइरहोस् न, त्यसका लागि किन क्लिक गरिराख्नु हो। त्यस्ता खालकोमा छ भने चाहिँ हामीले आफ्टर भनेर राख्नु पर्यो। जस्तो आफ्टर राख्दा के भयो एकचोटि हेरौँ है त। म यहाँ क्लिक गरेको छुइनँ है। ल यो उसमा छ, क्लिक गरेको छुइनँ। अब यो आफै जान्छ हेर्नुहोस् है, मैले छोएको छुइनँ है। अब यो 5 सेकेन्ड भएपछि यो जानु पर्यो। यो टाइममा यो आफै जान्छ यहाँनिर। आफ्टर माउस यति भनेर यहाँ छोडिदिएपछि त्यो अनुसारले जाने भयो।